Saujanya Media presents Info Talk. Namaskar. कार्यक्रम इन्फो टकमा यहाँहरुलाई स्वागत छ विशेष गरी शिक्षासँग सम्बन्धित यस कार्यक्रम इन्फो टकमा हामीहरुले तपाईहरुलाई नेपालको शिक्षण पद्धति विश्वका विभिन्न शैक्षिक संस्थाहरुसँग सम्बन्धित जानकारी र शैक्षिक रिपोर्टहरु प्रस्तुत गर्ने गरेका छौं आज हामीहरु कार्यक्रमको पहिलो खण्डमा कुराकानी प्रस्तुत गर्दै छौं कुराकानी रहेको छ नासा इन्टरनेशनल कलेज कलेजका म्यानेजिङ डाइरेक्टर Dasharatha Shrestha हामीसँग हुनुहुन्छ आउनुहोस् दर्शकबिन्दु उहाँलाई कार्यक्रममा स्वागत गरौँ दशरथ सर यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद विश्वस्तरीय शिक्षा नेपालमै प्रत्याभूति गराउनका लागि नेपालमा धेरै गुणस्तरीय शैक्षिक संस्थाहरू खुलिसकेका छन् यो विषयमा कुरा गर्दा प्लस टू तहको शिक्षा नेपालमै उत्कृष्ट छ भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ खास गरी यो विद्यार्थीहरू अलि अगाडिको सिनेरियोलाई मैले जोड्न चाहेँ यहाँ कक्षा दस पास भइसकेपछि तुरुन्तै विद्यार्थीहरूलाई चाहिँ नि दार्जिलिङ लगायत विदेशमा पठाउने चलन एकदमै थियो र अझै भन्ने हो भने एट क्लासदेखि नै दार्जिलिङतिर लग्ने इन्डियातिर लग्ने अथवा एब्रोडमा स्टडी गराउने भन्ने कुरो चाहिँ नि एकदमै थियो बिस्तारै चाहिँ नि नेपालमा एजुकेसनको सिस्टम अहिले दह्रो हुँदै आइरहेको अवस्था चाहिँ देखिन्छ अहिले चाहिँ तपाईँले हेर्नुभयो भने स्कुल लेभलमा अथवा क्लास टेनसम्मको लेभलमा हेर्ने हो भने कोही पनि विद्यार्थी चाहिँ बाहिर लगेर चाहिँ नि खासै पढाएको चाहिँ त्यसरी एकदमै नगर्ने मात्रामा होला त्यो छैन त्यस्तै गरिकन अहिले चाहिँ नि हामीले जब गभर्मेन्टले प्लस टूको चाहिँ नि बिस्तारै प्राइभेटाइजेसन गर्दै गयो प्लस टूको लेभललाई छोड्दै गयो प्लस टूले यति राम्रोसँग चाहिँ नि एजुकेसनलाई चाहिँ नि सम्हालिदिएको छ सायद त्यो गभर्मेन्टले पनि एक किसिमको चाहिँ धन्यवाद दिनैपर्छ प्राइभेट एजुकेसनहरूलाई यति राम्रोसँग चाहिँ नि विदेशमा जाने चाहिँ नि पुँजीलाई नेपालमै समाहित गरेर नेपालमै एउटा राम्रो एजुकेसन चाहिँ नि प्रोभाइड गरेको अवस्था छ अझै त्योभन्दा माथिल्लो लेभलमा जाने हो भने ग्रेजुएसनको लेभल पनि अहिले एकदमै राम्रो फ्लोरिस भएको अवस्था छ विद्यार्थीले कमसेकम नेपालमै बसेर राम्रो चाहिँ इन्टरनेसनल एजुकेसन चाहिँ हासिल गर्न सक्ने प्रचुर सम्भावनाहरू चाहिँ यहाँ बोकेको पाइन्छ विदेशमा जानै पर्दैन अझै भन्दै जाँदाखेरि चाहिँ नि कमै उमेरमा विदेशमा जाँदाखेरि जुन चाहिँ उनीहरूले स्ट्रगल पिरियड चाहिँ नि फेस गर्नुपर्छ र नेपालमै बसेर होमलाइनमा होम कन्ट्रीमा बसेर आफ्नै चाहिँ नि घरमा पाकेको खाना खाएर चाहिँ जुन कलेज जान्छन् र यहाँकै चाहिँ शिक्षा प्राप्त गर्छन् त्यसमा चाहिँ मौलिकता पनि झल्किने भयो इन्टरनेसनल लेभलको चाहिँ एप्रोजल पनि चाहिँ यहाँ प्राप्त गर्न सक्ने सम्भावनाहरू अहिले यो प्राइभेट कलेजहरूले चाहिँ एकदमै चाहिँ दह्रो तरिकाले दिइराखेको अवस्था छ यसै परिप्रेक्ष्यमा कुरा गर्दा नासा इन्टरनेसनल कलेज उपत्यकामा प्लस टू तहको शिक्षा अध्ययन गराउने शैक्षिक संस्थाहरूमध्येमा अब्बल छ भनेर तपाईँ कसरी भन्नुहुन्छ के कारण हुन् एकदमै हामीले इन्टरनेसनल लेभलको एडुकेसनलाई मिट गर्नको लागि हामीले ल्याब लाइब्रेरीदेखि लिएर उनीहरूको चाहिँ नि जेस्चर पोस्चरदेखि लिएर चाहिँ नि उनीहरूको एकाडेमिक एक्सिलेन्सलाई इन्हान्स गर्नको लागि एभ्री एक्टिभिटिजहरू हामीले ल्याब यति सोफिस्टिकेटेड बनाएको छौँ प्रत्येक चाहिँ एउटा ल्याबमा चाहिँ प्रत्येक 12 विद्यार्थीहरू मात्रै बसेर चाहिँ उनीहरूले ल्याब गर्छन् 12-15 मात्रै बसेर चाहिँ गर्छन् उनीहरूले चाहिँ वान टु वान भर्सेस चाहिँ ल्याब चाहिँ गर्न सक्छन् जस्तै फिजिकल ल्याबदेखि लिएर कम्प्युटर ल्याबसम्म बायो ल्याबदेखि लिएर होटल म्यानेजमेन्ट ल्याबसम्म उनीहरूले चाहिँ फिल गर्ने हिसाबले चाहिँ हामीले चाहिँ दिइरहेछौँ जसले गर्दाखेरि चाहिँ इन्टरनेसनल्ली जानै पर्दैन विदेशमा गएर चाहिँ जुन पढ्छन् स्वदेशमै त्यस्तो खालको फ्लेभर आउने खालको चाहिँ हामीले एजुकेसन राखेका छौँ जस्तो एउटा इक्जाम्पल दिउँ हामीले होटल म्यानेजमेन्टको लागि इन्टर्नसिप पनि गराउँछौँ होटल भिजिट पनि गराउँछौँ र होटल ट्रेनिङ पनि गराउँछौँ र थ्योरिटिकल नलेज जब दिन्छौँ त्यसपछि उनीहरूलाई चाहिँ एउटा ट्रेनिङ पिरियडमा लैजान्छौँ ट्रेनिङ पिरियड सकिसकेपछि वास्तविक रूपमा होटल कसरी चल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ ठुला ठुला होटलहरूमा चाहिँ लगेर उनीहरूलाई आफैले देख्न छुन पाउने गरिकन अथवा त्यहाँको खानाको टेस्ट गर्न पाउने गरिकन हामीले चाहिँ भिजिट गराएर हुन्छौँ जसले गर्दाखेरि उनीहरूले आफैले पनि केही एन्टरप्रेनरसिपका चाहिँ कुराहरू चाहिँ होटल लाइनमा गर्न सक्छन् त्यस्तै गरी टुरिज्म लाइनमा पनि उनीहरूले चाहिँ केही गर्न सक्छन् र बायो ल्याबमा पनि उनीहरूले भविष्यमा केही गर्न सक्छन् केमिस्ट्री ल्याबमा पनि केही गर्न सक्छन् अहिले चाहिँ रिसेन्टली अब नेपालले पनि एउटा चाहिँ राम्रो चाहिँ प्रादुर्भाव गर्न खोजेको छ
र वैज्ञानिकहरुलाई नेपालमै किन चाहिँ नि स्पेस नदिने भनेर चाहिँ नि वैज्ञानिकहरुलाई इन्टरनेशनलमा जुन नेपालीहरुले चाहिँ नि स्थान बनाइराखेको छ उनीहरुलाई विस्तारै नेपालले चाहिँ फिर्ता गर्न खोजेको अवस्था चाहिँ नि छ भने नेपालमै चाहिँ नि रिसर्च गर्न नसक्ने भन्ने कुरा होइन त्यसमा एउटा नासाले नासा इन्टरनेशनल कलेजले एउटा चाहिँ थप सानो चाहिँ बल पुर्याएको जस्तो मलाई अनुभव हुन्छ विशेष गरी गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउनका लागि भौतिक पूर्वाधार र अन्य विषयवस्तुले पक्कै पनि कमाइरहन्छ कुनै पनि कलेजको ब्लड भनेकै यसका फ्याकल्टी मेम्बरहरू हुन् उनीहरूको भगीरथ प्रयासबाट विद्यार्थीहरूको एउटा उज्जवल भविष्यको विकास हुने हो यो विषयमा कुरा गर्दा नासा इन्टरनेशनल कलेजसँग कस्ता कस्ता खालका फ्याकल्टी मेम्बरहरू रहेका छन् हामीले अब आफूले आफूलाई भन्दा अलि चाहिँ नि अब गार्जेनहरूलाई चाहिँ नि अप्ठ्यारो पर्न सक्छ तर टिचर्सको हकमा कुरा गर्ने हो भने फ्याकल्टिज हामीले वास्तवमा हामीले जानेसम्म तर हामीले चाहिँ नि भ्यासम्म बुद्धिले भ्यासम्म आफूले थाहा पाएसम्म टिचरहरूको क्वालिटी चाहिँ नि हामीले मेन्टेन गरेका छौँ तर विद्यार्थीहरूलाई सकेसम्म चाहिँ नि हामीले उनीहरूको डिफिकल्टिजलाई ध्यानमा राखेर उनीहरूलाई चाहिँ सजिलो बनाइदिने हो हामीले चाहिँ खोजेका छौँ अब अरू कलेजभन्दा हाम्रो कलेजमा फ्याकल्टिज राम्रो छ भन्ने चाहिँ त्यो भन्नुभन्दा पनि हामीले विद्यार्थीको भावना विद्यार्थीको अब्स्ट्याकलहरू जे छ उनीहरू पढ्दै जाँदाखेरि एउटा चाहिँ बिग्रियो अथवा एउटा चाहिँ केही जानिएन भने हामीले स्ट्यान्ड बाई टिचरहरू राखेका छौँ अथवा टिचरले कोअपरेट गर्छन् यही हो हाम्रो चाहिँ बल भन्ने नि र मूल्याङ्कन गर्दाखेरि हामीले एबिसी गरेर मूल्याङ्कन त गर्न सक्दैनौँ हाम्रा टिचरहरू चाहिँ एकदमै डह्रो छ भनेर चाहिँ कसरी प्रुभ गर्ने त्यो प्रुभ गर्ने एउटै मात्रै माध्यम हो विद्यार्थीको क्वालिटी एजुकेसन हो उनीहरूले चाहिँ फिल्डमा गएर बजारमा गएर उनीहरूले चाहिँ आफ्नो क्वालिटीलाई चाहिँ सेल गरिरहेको अवस्था चाहिँ अहिले छ त्यसै कारण पनि हामीसँग चाहिँ एउटा राम्रै चाहिँ शिक्षक शिक्षिका हुनुहुन्छ भन्ने टिचर्स फ्याकल्टी हुनुहुन्छ भन्नेमा चाहिँ म चाहिँ विश्वास गर्छु विशेष गरी विद्यार्थीहरूमा धेरै खालका प्रतिभाहरू र फरक खालका प्रतिभाहरू लुकेका हुन्छन् अहिलेको अभिभावक त्यस्तो कलेज खोजिरहनु भएको छ जसले जुन कलेजले आफ्नो बालबालिकाभित्र भएको लुकेको प्रतिभा लेटेन्ट ट्यालेन्टलाई निकालिदिन सक्छ त्यस्तो शैक्षिक संस्थाको खोजीमा हुनुहुन्छ अहिलेको अभिभावकहरू यो विषयमा कुरा गर्दा नासा इन्टरनेसनल कलेजले त्यस्ता विद्यार्थीहरूलाई लक्षित गरेर कस्ता कस्ता खालका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र कस्तो प्यारामिटरबाट अध्ययन गराइरहेको छ हामीले यसमा चाहिँ एउटा कल्चरल एस्पेक्टलाई पनि मैले जोड्न चाहेँ हाम्रो पूर्वजहरूले चाहिँ नि त्यति बेला जुन बेला होटल म्यानेजमेन्टको हाइड्रो पावरको अथवा अन्य विषयको चाहिँ यहाँ नेपालमा इन्ट्रोड्युसै भएको थिएन त्यति बेला हाम्रो पूर्वजहरूले हामीलाई के सिकाउनु भएको थियो भन्दा हामीले डक्टर बन्नुपर्छ इन्जिनियर बन्नुपर्छ भन्ने मात्रै सिकाउनु भएको थियो किनभने त्यति बेला त्यही सम्भावना मात्रै थियो तर अहिले आएर यति टेक्नोलोजीको डेभलप भइसकेको छ ती सम्पूर्ण टेक्नोलोजीमा विद्यार्थीलाई लैजान सकिन्छ त्यसै कारण हामीले डक्टर इन्जिनियर मात्रै नभइकन सबै विधाहरू उत्तिकै चाहिँ सोसाइटीको लागि इक्वल कम्पोनेन्ट हो एकजना टुरिज्मको चाहिँ मान्छे पनि त्यत्तिकै इम्पोर्टेन्ट छ एकजना होटल लाइनको मान्छे पनि त्यत्तिकै इम्पोर्टेन्ट छ एउटा टेक्नोलोजीको मान्छे पनि त्यत्तिकै इम्पोर्टेन्ट छ त्यसै कारण डक्टर पनि त्यत्तिकै इम्पोर्टेन्ट छ इन्जिनियर पनि त्यत्तिकै इम्पोर्टेन्ट छ सोसाइटी बन्नको लागि सबै इक्वल कम्पोनेन्टहरू हुन् सबैले चाहिँ नि उत्तिकै चाहिँ नि आफ्नो सोसाइटीमा सहभागिता जनाइराखेको हुन्छ त्यस कारण पनि विद्यार्थीहरूलाई हामीले चाहिँ पहिल्यै चाहिँ सोध्छौँ उनीहरूको एक्सपोजरलाई पहिल्यै चाहिँ बुझ्छौँ कसै कसैले मिस्टेक पनि गर्छन् आफ्नो क्षमताभन्दा बाहेकको चाहिँ फ्याकल्टिजहरू चाहिँ चुज गरेर मिस्टेक पनि गरिरहेको हुन्छ पछि उनीहरूलाई चाहिँ हामीले ब्याकअप पनि गर्छौँ ब्याक पनि गर्छौँ र आफ्नो चाहिँ उनीहरूको चाहिँ भित्र रहेको क्वालिटी जे छ त्यसमा चाहिँ हामीले हेरेर कसैलाई चाहिँ साइन्स पढाउनु पर्ने हुन्छ बायो ग्रुपमा पठाउनु पर्ने हुन्छ कोही फिजिकलमा गइरहेको हुन्छ तर उनीहरूलाई चाहिँ बायोमा राखिदिने अथवा फिजिकलमा गएकोलाई बायोमा राखिदिने त्यस्तै गरिकन फेरि होटल म्यानेजमेन्ट पढ्नुपर्ने विद्यार्थी अब त्यो सोसियल प्रेसर र प्यारेन्ट्सको प्रेसरले चाहिँ ऊ साइन्स पढिरहेको हुन्छ साइन्समा जब बिगार्न थाल्छ त्यसपछि चाहिँ अब बिस्तारै हामीसँग चाहिँ सल्लाह माग्नुहुन्छ र उसको ट्यालेन्सीहरू हेरेर हामीले चाहिँ त्यो होटल लाइनमा ठिक छ अथवा इन्डस्ट्री लाइनमा ठिक छ अथवा टुरिज्म लाइनमा ठिक छ भनेर हामीले उनीहरूलाई चाहिँ धेरै चाहिँ हामीले सिफ्टहरू गरिराखेको अवस्था पनि छ र एउटा नासाले चाहिँ पक्कै पनि यो प्लेटफर्म दिएको छ त्यहाँ होटल लाइनमा पनि जान सकिन्छ टुरिज्म लाइनमा पनि जान सकिन्छ कम्प्युटर लाइनमा
technical line mein pani jana sakincha science ko ta jhan kurai nagarau science ma physical group bio group engineering yo mbbs ma jane euta chani platform pani euta chani nasa le dieko cha tara unharuko quality herera hamile kaam garchhau bishesh gari yo college utkrishta wa tyo college utkrishta bhanne bishay bhanda pani tes bhitra padhai raheka bishay bastu haru tes bhitra adhyayan adhyapan garai raheka bishay bastu haru le mahatwa rakhcha vidyarthi haru lai ekuro padhaune घोकाउने मात्र नभई उनीहरूलाई व्यावहारिक शिक्षण पद्धतिबाट अगाडि बढाउन सकियो भने उनीहरू भित्र भएको प्रतिभालाई सजिलै प्रस्फुटन गराउन सकिन्छ यो कुरालाई मध्यनजर गर्दै नासा इन्टरनेशनल कलेजले थ्रुआउट द होल इयर कस्ता कस्ता खालका ईसीएससीसीहरूलाई अगाडि बढाइरहेको छ कस्तो छ नासा इन्टरनेशनल कलेजको क्यालेन्डर यहाँले धेरै राम्रो कुरा गर्नुभयो एउटा शिक्षा भन्ने बित्तिकै चाहिँ नि प्यारेन्ट्सहरूले चाहिँ के बुझ्दिनुहुन्छ भने सधैँ चाहिँ 24 घण्टा उसले चाहिँ किताब समातेर बसोस् त्यो मात्रै होइन हामीले चाहिँ नि सबभन्दा पहिलो सिकाइ भनेको चाहिँ नि एउटा डिसिप्लिन हो फर्स्ट लेसन नै डिसिप्लिन हो अनि त्यसपछि एजुकेसन आउँछ डिसिप्लिन सँगसँगै एजुकेसन आउँछ एजुकेसन सँगसँगै स्पोर्ट्स आउँछ यो तिनवटालाई चाहिँ हामीले कम्बिनेसन गरिसकेपछि बल्ल एउटा स्टुडेन्टलाई चाहिँ नि ऊर्जा थपिन्छ इनर्जी आउँछ इनर्जी आइसकेपछि उसले राम्रो चाहिँ नि एजुकेसनमा आफूलाई चाहिँ नि प्रस्तुत गर्न सक्छन् त्यसै कारण होल इयरमा नै हामीले चाहिँ नि एकदमै चाहिँ नि यो समयमा यो गर्ने यो समयमा यो गर्ने एउटा क्यालेन्डर बनाउँछौँ कहिले चाहिँ नि हामीले क्विज कन्टेस्ट गर्छौँ त कहिले चाहिँ नि पोइम कम्पिटिसन पोइम रिसाइटेसन गर्छौँ त्यस्तै गरी कहिले चाहिँ नि बास्केटबल कम्पिटिसन गर्छौँ त कहिले चाहिँ नि होटल टुर हाइकिङ इन्डस्ट्री भिजिटदेखि लिएर चाहिँ नि एब्रोडमा पनि हामीले इन्डियाका केही भागहरूमा पनि विद्यार्थीलाई चाहिँ भिजिट गराउँछौँ ताकि उनीहरू रिफ्रेसमेन्ट होस् र जसले गर्दाखेरि उनीहरूको स्टडीमा अझै ऊर्जा मिलोस् त्यो कामहरू हामीले चाहिँ वर्षैभरि यति धेरै चाहिँ नि हामीले प्रोग्रामहरू ल्याइराखेको हुन्छौँ उनीहरू पढाइमा चाहिँ नि दत्तचित्त भएर चाहिँ लाग्न सक्छन् उनीहरू गरिब जेहेन्दार मेधावी विद्यार्थीहरू आर्थिक भारकै कारणले गर्दा गुणस्तरीय शिक्षाको पारुल्यक हामीबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले नासा इन्टरनेसनल कलेजले कस्ता कस्ता खालका स्कलरसिप स्किमहरू ल्याइरहेको छ हामीसँग स्कलरसिप स्किमहरू नभएको होइन र त्यस्ता विद्यार्थी जो निधि छन् इकोनोमिकल्ली उनीहरू पोवर छन् तर एजुकेसनमा एकदमै चाहिँ स्राफ छन् भने त्यस्ता स्टुडेन्टहरूलाई चाहिँ हामीले स्कलरसिप प्रोभाइड गरेका छौँ इभन उनीहरूलाई चाहिँ हामीले फ्री अफ कस्ट 100% फ्रीमा पनि चाहिँ हामीले 8-10 विद्यार्थी चाहिँ हामीले पढाएकै छौँ त्यस्तै गरिकन हाम्रो परीक्षा बोर्डले पनि हामीलाई चाहिँ केही स्टुडेन्टहरू स्कलरसिपमा पढाइदिनुको लागि सिफारिस गर्नुहुन्छ त्यो पनि हामीले पढाइराखेकै छौँ करिब करिब हामीले चाहिँ नि हामीले 800 चाहिँ नि हाम्रो कोटा हो 500 साइन्समा 300 म्यानेजमेन्टमा 800 100 स्टुडेन्टहरूले केही न केही स्कलरसिप पाइराखेको हुन्छ तर स्कलरसिप पाउनुको लागि एउटा कमसेकम एउटा पक्ष चाहिँ सबल हुनुपर्छ त्यो भनेको एकाडेमिकमा चाहिँ ऊ चाहिँ प्रखर हुनैपर्छ अब हामीले स्कलरसिप पनि दिने ऊ एकाडेमिकमा पनि प्रखर नहुने र डिसिप्लिनमा पनि प्रब्लम छ भने स्कलरसिप प्रोभाइड गर्न हामीलाई चाहिँ अलिक गाह्रो पर्छ र स्कलरसिप पाउनको लागि कमसेकम ऊ चाहिँ नि पढाइमा अलिक चनाखो भएको हुनु पऱ्यो र इकोनोमिक ब्याकग्राउन्ड अलिक पोवर भएको हुनु पऱ्यो यी सबै कुरा हेरेर हामीले करिब करिब 100 दिइरहेछौँ हामीहरू यस कुराकानीको अन्त्यतिर आइसकेका छौँ र अन्तमा विद्यार्थी र अभिभावकलाई तपाईँको म्यासेज के छ मैले भन्नुपर्दाखेरि अभिभावकहरूलाई नासा इन्टरनेसनल कलेज एउटा एडुकेसनल हब हो जहाँ चाहिँ नि एउटा 2.5 वर्षको विद्यार्थीदेखि 25-26 वर्षका विद्यार्थीसम्मले चाहिँ अध्ययन गर्ने कम्प्लिट एडुकेसन सेक्टर हो यहाँ जहाँ मन्टेसरीदेखि मास्टर्स डिग्रीसम्मका प्रोग्रामहरू चल्न खोजिरहेछ अहिले चाहिँ मास्टर्स मन्टेसरीदेखि ब्याचलर्ससम्मको प्रोग्रामहरू हामीसँग चाहिँ छ र सबै विधाहरूमा चाहिँ नासा कलेजले चाहिँ आफ्नो पाइलालाई अगाडि सारेको छ तपाईँहरू पनि चाहिँ एकपटक चाहिँ आउनुहोस् र हामीले गर्न खोजेको कामहरू यदि सही सत्य हो र हामीले एकाडेमिकमा केही चाहिँ पाइलाहरू थप्न खोजिरहेछौँ यदि त्यसमा चाहिँ सकारात्मक हुनुहुन्छ भने यहाँहरू आउनुहोस् हामीसँगै अगाडि बढ्न सक्छौँ भन्न चाहन्छु हजुर यहाँले आफ्नो अमूल्य समयका बावजुद नासा इन्टरनेसनल कलेज शिक्षण पद्धति र यसले विद्यार्थीहरूमा गरिरहेको विभिन्न प्रकारका रिसर्च अनुसन्धान र आफूले एप्लाई गरिरहेको टिचिङ मेथोडोलोजीका विषयमा प्रकाश पारिदिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि यति दुई शब्द बोल्ने मौका दिनुभयो त्यसको लागि यहाँलाई अथवा इन्टायर टेलिभिजन टिमलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ यहाँलाई हाम्रो कार्यक्रम के कस्तो लाग्छ media.saujana@gmail.com लेख्न नभुल्नुहोला
तपाईहरुको प्रतिक्रियाका आधारमा हामीहरु कार्यक्रमलाई अझ परिष्कृत गर्दै अगाडि बढाउने नै छौं कार्यक्रमका अन्य अंशमा भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु नमस्कार